Namaste and warm welcome to you all in yet another episode of The Glam Show. This is your program host Rajak. On the verge of inviting different guests from different fraternity, on this very episode we have invited an actor, producer, also a director. She is none other than Usha Rajak. Let's welcome her on the show. Namaste. Namaste. So good to have you on the show after such a long planning. A long planning. Right? Oh, 5 वर्ष भयो होला है हामीले कुरा गर्न थालेको. Exactly. 2021 देखि कुरा गरेको अब आउँछु भन्छ जुर्दैन अब आउँछु. I'm so glad to be here. And I'm very happy that you're here today. And also, we've been planning a lot. And त्यसमा पनि you're so busy with your works, always actively working. Yeah, it's been almost 20 plus years that you're actively working on the industry. Yeah. I know. You started as a model. Yes, I started as a model, and which transferred to being a beauty queen and an actor. And now अब चाहिँ मैले फिल्म डिरेक्ट गर्न थाल्ने. अहिले मैले डिरेक्ट गरेको दुईटा फिल्म सर्ट फिल्म्सहरु, एउटा खोर्लो भनी नामको चाहिँ हाम्रो निफ नेपाल इन्टरनेशनल फिल्म फेस्टिभलमा सेलेक्ट भयो, अनि अर्को गर्ल फ्रम नेपाल भनी जुन चाहिँ मैले किर्गिस्तानमा अर्को एउटा अमेजिङ डिरेक्टर अर्नेस्ट एब्दी चापारोभ भन्ने मान्छेसँग डिरेक्ट गरेको हो. त्यो चाहिँ किम काठमाडौँ इन्टरनेशनल माउन्टेन फिल्म फेस्टिभल 2026 मा सेलेक्ट भएको छ नेशनल प्यानोरामामा. So that somehow gives me a bit of a confidence of being a director. Maybe somehow म साच्चै राम्रो छु कि क्या हो, राम्रो डिरेक्टर हो कि क्या हो भन्नेमा लागेछ. Absolutely, because work speaks louder than the words, right? So, and we can see that already. So recently, यहाँको एक मुठी बादल is on the cinema. People are loving your role. हैन, अब कस्तो खालको मुभी भनेर अलिकति यसमै पनि कुरा गरौँ हैन. अब आज अहिलेको सेरोफेरो हेर्दाखेरि चाहिँ एक मुठी बादलको नै चर्चा पनि छ, राइट? सो अलिकति फिमेल सेन्ट्रिक तीनजना वुमेनको डिफ्रेन्ट लाइफस्टाइलको बारेमा, अनि एउटै घरमा बस्दा नि घर नै आफ्नोपन होइन जस्तो महसुस हुने खालको एउटा कथाको सेरोफेरोमा बाँधिएको चलचित्र भनौँ है. रोजिकाजीले राम्रो बुझ्नु भएछ. यहाँको आफ्नो पर्टिकुलर एउटा क्यारेक्टरको कुरा गरौँ र कसरी जोडिन पुग्नु भयो सिनेमामा. सो मेरो कथा भन्ने फिल्म हेर्नु भएको रहेछ हाम्रो कास्टिङ डिरेक्टर्सले, अनि कथा जुन चाहिँ सौगात मल्ल र मेरो फिल्म हो, हाम्रो युट्युबमा अहिले पनि छ, प्रशान्त रसालीले डिरेक्ट गर्नुभएको. अनि त्यो फिल्म हेरेपछि चाहिँ ल यसलाई जेठीको क्यारेक्टर जुन चाहिँ एकमुठी बादलमा मेरो क्यारेक्टरको नाम हो जेठी, अनि त्यसको लागि कास्ट गर्नुभएको हो. अनि उहाँहरू पहिलादेखि चिनिरहेको अरू सानो प्रोजेक्टमा पनि आबद्ध भएका थियौँ. अनि एकमुठी बादल चाहिँ हो हाम्रो फिमेल क्र्यू, सबैजना हेड अफ डिपार्टमेन्ट्स हुन्छ नि क्र्यूमा सबै फिमेल हुनुहुन्छ है. जब कि मैले करियर स्टार्ट गर्दा कुसुमे रुमाल 2 देखि मेरो फिल्म करियर यात्रा सुरु भयो. अनि त्यतिखेर चाहिँ हाम्रो 2-3 जना मात्रै हुनुहुन्थ्यो कि मेकअप डिपार्टमेन्टमा, अनि स्टाइलिस्ट हुनुहुन्थ्यो. अहिले आजको दिनमा द डिरेक्टर इज अ वुमन सारा शर्मा, अनि त्यस्तै गरी साउन्डको एडिटर सबैजना डिओपी सबैजना फिमेल हुनुहुन्छ कि. सो वाट अ रेभोल्युसन. म चाहिँ एउटा क्रान्तिको पार्ट बन्न पाएँ भने खुसी लागेछ. अनि एकमुठी बादल चाहिँ त्यही फेमिनिस्ट हुँदा पनि यो फ्यामिली ड्रामा हो. सबै क्यारेक्टर कस्तो राम्ररी लेखेको छ. सो आई वाज सो ह्याप्पी टु बी अ पार्ट अफ दिस फिल्म. ओके, सो एउटा वुमेन इम्पावरमेन्टकै कुरा गर्दाखेरि होइन, सो यु बिन एक्टिभली इन्टु पेजेन्ट अल्सो. 2006 मा पेजेन्ट्री यहाँको लाइफमा फर्स्ट टाइम आई थिङ्क इन्ट्रोड्युस भयो. त्यो मेन टाइटल चाहिँ यु वोन द्याट, राइट? त्यसपछि मिसेस नेपालमा पनि यु ह्याड दिस टाइटल, यु रिप्रेजेन्टेड नेपाल अल्सो, यु क्यारिड द्याट क्राउन भेरी वेल होइन. मान्छेहरू धेरैजनाले चाहिँ एज एन एक्टर मोडल भनेर चिन्दै गर्दा पेजेन्टमा यहाँको 2006 को सायद बिर्सिसक्नु भएको थियो, फेरि त्यो रिभाइभ पनि भयो एकचोटि होइन. सो कमिङ टु दिस पोइन्ट, लाइक यु से द्याट अल वुमेन टिमसँग काम गर्दा एकदम रमाइलो भयो त्यो एक्सपिरियन्स भन्दै गर्दाखेरि, सो एज अ पर्सन उषा रजकलाई चाहिँ यो मुभीले चाहिँ हजुरको यो वुमेन इम्पावरमेन्टको मुभीमा देखाइने एउटा कुरा छ भने रियल लाइफमा कतिको रिलेट गर्न सक्नुभयो कुरालाई? रियल लाइफमा एकदम रिलेट गर्न सक्छु, किनभने या द्याट्स अ ग्रेट अब्जर्भेसन. रोजिकाजी हेर्नुहोस् त कति राम्रो रिसर्च गर्नुभएको. I really love it. म पनि जर्नलिजम ब्याकग्राउन्डको हो, एन्ड गेस्ट बोलाउँदाखेरि सधैँ रिसर्च गर्नुपर्छ जुन कहिले काहीँ चाहिँ गरिएको देखिँदैन, अनि तपाईँले गर्नुभएको छ. सो थ्याङ्क्स अ लट. या आई स्टार्टेड माई करियर ब्युटी पेजेन्ट journey from 2004 Luxury startदेखि, and 2006 मा त मेन टाइटल वर्ल्ड मिस युनिभर्सिटी नेपालकै टाइटल जितेर चाहिँ उता नेपाललाई साउथ कोरियामा रिप्रेजेन्ट गरेको थिएँ. अनि मैले त्यहाँबाट एउटा सब टाइटल पनि लिएर आएको थिएँ, बेस्ट नेसनल कस्ट्युम. द्याट वाज इन 2006. वाउ. अनि 2008 मा मिस नेपालमा भाग लिँदाखेरि चाहिँ अनफर्चुनेटली त्यो
पेजेन्टै क्यान्सल भयो त्यो द्वन्द्वहरूको कारणले गर्दाखेरि अनि इयर 2021 मा मिसेस नेपालमा फेरि भाग लिएँ अनि त्यसपछि आई एम द मिसेस नेपाल इन्टरनेसनल 2021 वाउ दिस इज अल नोस्टाल्जिया थ्याङ्क यू दिस इज सच अ ब्युटिफुल मोमेन्ट सो एकमुठी बादलमा चाहिँ द रोल द्याट आई प्ले अहिले त ट्रेलरमा देखिसक्नुभयो होला कति दुखी नै छ अलि वञ्चितै छ धेरै चिजबाट चाहिँ ऊ जेठीको क्यारेक्टर अनि तर एट द सेम टाइम फिल्म हेर्न गयो भने चाहिँ त्यसमा एकदम इन्ट्रेस्टिङ प्याटर्न्सहरू देखिन्छ यो क्यारेक्टर्सहरू दे आर अल फुल अफ फ्लज जुन चाहिँ म पनि छु कि म पर्फेक्ट छैन हेर्नुहोस् न म त कति ओहो फ्लजले भरेको मान्छेले देख्ने बेला एकदमै वाह कस्तो सक्सेसफुल छ आमा पनि रे होइन ब्युटी क्विन पनि रे एक्टर पनि प्रड्युसर पनि डिरेक्टर पनि रे सबै यति छोटो समयमा त्यो माथि आम रिसर्चर एज वेल फर कर्पोरेट्स एन्ड NGOs, ING को लागि मैले रिपोर्ट्सहरू लेख्छु द लास्ट रिपोर्ट द्याट आई रोट वाज फर वाश फेसिलिटिज वाटर हाइजिन एन्ड सेनिटेसन को लागि 58,000 को रिपोर्ट मैले 3 महिनामा प्रड्युस गरेको थिएँ के सो दिज आर द थिङ्स द्याट आई डु एन्ड मेनी बुक्स द्याट यु सी इन द मार्केट म बुक रिभ्यू पनि गर्छु अनि पछि सो अल दिस थिङ्स इट अल कम्स एट इट लुक्स लाइक इट्स सो ब्युटिफुल वाउ उषा म्याडम क्या अचिभ गरे बट if only people knew मेरो life is a mess it is a beautiful mess अनि it is full of flaws and त्यस्तै गरेर मेरो क्यारेक्टर जेठी पनि it is full of flaws like every other character in the film this is the first time in Nepali cinema जहाँ चाहिँ स्क्रिप्टमा क्यारेक्टरहरूको फ्लजहरू पनि देखाइएको छ कि अदरवाइज वी शो क्यारेक्टर्स फ्रम ओन्ली वान एङ्गल भेरी पर्फेक्ट अल द टाइम अनि एउटा एक किसिमको मात्र हुन्छ तर यो फिल्ममा चाहिँ हाम्रो बुवाको क्यारेक्टर आमाको क्यारेक्टर जुन चाहिँ निशा शर्माजीले खेल्नु भएको छ आशा शर्माको क्यारेक्टर जुन चाहिँ मेरो बहिनी माइली हो उसको क्यारेक्टर पनि के जस्तै यु सी अन द स्क्रिन शी स्मोक्स वेप हैन वेप स्मोक गर्दा गर्दा पनि ऊ संस्कार भएको केटी हो कि है अनि त्यस्तै गरेर त्यस्तो ब्युटिफुली लेखेको सो एकमुठी बादल इज अ रिफ्लेक्सन अफ माई लाइफ ओके एन्ड यु आर सो प्राउड टु बी अ पार्ट अफ इट एज वेल या त्यो हाम्रो फिल्म चाहिँ लोकार्नो फिल्म फेस्टिभलको त्यो ल्याबमा लेखेर सेलेक्ट भएर अनि we were able to cross borders with that film नेपाली फिल्म इन्डस्ट्रीमा यति आजकल त यस्तो राम्रो भएको छ हेर्नुहोस् हाम्रो मिनबहादुर भाम दीपक रौनिया आशा मगराती शान्ता नेपालीहरूले जुन चाहिँ नेपाली फिल्मलाई अक्रस द बोर्डर्स लग्नु भएको छ अनि त्यो चाहिँ एकदम गौरवमय चिज हो कि अनि त्यस्तै गरेर एकमुठी बादलले पनि यो बोर्डर क्रस गर्न सफल भएको छ हाम्रो सिनेमाटोग्राफर भियतनामबाट हुनुहुन्थ्यो हाम्रो त्यस्तै गरेर थाइल्यान्ड इन्डिया अमेरिका सबैतिरको क्रू मेम्बर्सहरू जम्मा भएर चाहिँ बेस्ट ट्यालेन्ट्सहरू छानेर चाहिँ यो फिल्म बनाएको हो क्या सो यस्टरडे आई गट टु सी द स्पेसल स्क्रिनिङ हामीले फर्स्ट टाइम हेर्न पाएको यो 2 वर्षदेखि यो फिल्म हाम्रो पोस्ट प्रडक्सनमा थियो एन्ड द्याट्स अ नर्मल टाइम नै हो फिल्मको लागि त्यति पोस्ट प्रडक्सनमा हुनु चाहिँ अनि फर्स्ट टाइम देख्दाखेरि ओ माई गुडनेस मेरो पेट बटाएको थियो कि अनि आई वाज सो नर्भस ला मेरो काम यसपालि कस्तो हुन्छ भनेर द्याट वी डु आवर बेस्ट एज एक्टर्स तर स्क्रिनमा हेर्दाखेरि चाहिँ कस्तो हुन्छ होला भनेर सधैँ चिन्ता लागिरहेको छ बट आई स इट एन्ड अनि क्रिटिक्सहरू आउनु भएको थियो सो त्यो चाहिँ गुड थिङ सो hopefully it will work out commercially. Very hopeful for that as well. Yes. You have given your best. I think there's nothing to worry about. अब आफूले राम्रो गर्दा गर्दै त्यो कुरा भइदिएन भने पनि एटलिस्ट सेटिस्फ्याक्सन चाहिँ आई डिड माई बेस्ट भन्ने अलवेज हुन्छ आई थिङ्क द्याट अप्लाइज द्याट्स सच वाइज वर्ड्स हो जिकाजी कस्तो राम्ररी भन्नुभयो अल वी क्यान डु इज डु आवर बेस्ट फ्यामिलीमा पनि हेर्नुहोस् फ्यामिलीको डाइनामिक्स कस्तो कम्प्लेक्स हुन्छ म्याट्रिक्स त्यो त्यसको हामीले भगवानले त बुझ्न सक्दैन फ्यामिली डाइनामिक्सलाई अनि रिलेसनसिप्समा भन्नुभयो भने कुनै पनि कार्यक्षेत्रमा भन्नुभयो भने त्यो एकदमै कम्प्लेक्स हुन्छ सो what we can do is we can do our best and that's all we can do baki the things will work out on their own definitely सबै मुभीकै कुरा गर्नु पर्दा पनि इमोशन्स र कम्युनिकेसन्समै रिभल्भ छ है सो रिलेसनसिपकै कुरा गर्नु पर्दा एभ्री रिलेसनसिप इज टफ and easy as well. It goes both way. It depends on the person how they are acting भन्ने कुरा नि होइन त्यो रिलेसनलाई जुनसुकै रिलेसनसिप होस् कसरी बचाउने भन्ने कुरामा कि सो फ्यामिलीकै कुरामा पनि अब यो मुभीकै कुरामा छु म अझै पनि यही सेरोफेरोमै कुरा गर्नु पर्दा चाहिँ इमोसन्स र कम्युनिकेसनको कुरा गरौँ अलिकति आई थिङ्क यु एज अ पर्सन होइन पर्सनली हजुरको पोस्टहरू देख्दाखेरि हाउ यु प्रेजेन्ट योर सेल्फ इन द सोसियल मिडिया भन्दै गर्दा यु आर भेरी इम्प्याथेटिक पर्सन होइन यु कम्युनिकेट रियली वेल यु टक अबाउट मेन्टल हेल्थ इस्युज इज वेल होइन यो कुराहरू वी क्यान सी द्याट सो लेट्स टक अबाउट दिस टुडे या स्योर
So it's very important to communicate your emotions. This is a great topic, Rajak ji. Again, I'm so glad to be talking about these things. मेरो कोही फ्यानहरू हुनुहुन्छ, सपोर्टर्सहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि मैले त्यही एउटा गिफ्ट दिन सक्छु, त्यो भनेको गिफ्ट अफ vulnerability हो। किनभने there's so much of masking that we do. आजकल त जहाँ पनि masking, ओके एउटा लेयर, दुईटा लेयर, तीनटा लेयर्स, masking and over again. What is the use of all that? मलाई चाहिँ म जस्तो हुँ त्यस्तै भएर प्रेजेन्ट हुन मन लाग्छ। Yes, I go through so many tough times. मेरो hormonal changes हुन्छ, जस्तै तपाईको पनि हुन्छ, अरूहरूको पनि हुन्छ, hormonal changes हुन्छ, अनि स्टेबिलिटी नै मेरो घर्लाम गुर्लुङ गरेर भत्किन्छ कि त्यतिखेर मलाई हाउ डु आई पुल माई सेल्फ टुगेदर आई सेयर अल अफ द्याट। जस्तै लास्ट इयर मैले योगाको सहारा लिएकी थिएँ, 365 डेज अफ योगा च्यालेन्ज भनेर मैले गरेको थिएँ। भिडियो एउटा दुईटा भए पनि देख्नुभयो होला। एभ्री डे मैले योगा गर्थेँ, अनि योग भनेको एकदम हाम्रो अमृत हो कि यो पूर्वीय दर्शनको, यो इस्टर्न फिलोसफीको चाहिँ एउटा एकदम ब्युटिफुल गिफ्ट हो। अनि मैले त्यसको फुल युटिलाइज गरेँ होइन। आई वाज डाउन इन द ड्रेन्स, हेर्नुहोस् न, आई एम 40 नाउ, 38, 39 हुँदाखेरि आई वाज ह्याभिङ माई मिड लाइफ क्राइसिस, लाइक वाट एम आई इभन डुइङ भनेर अल दिस कन्फ्युजन्स एन्ड अल। अनि मैले यस्तो सोचेँ कि म मात्र किन यसको फाइदा लिने, म यो सबैलाई सेयर गर्छु भनेर चाहिँ हरेक दिन मैले के सिकेँ, योगा गर्न सकिनँ, म उठ्न सकिनँ, कति गाह्रो भयो, सजिलो भएको र भिक्टोरी सेलिब्रेसन गरेको सबैले देखाउँछ। तर मलाई आई वान्टेड टु बी vulnerable and I wanted to show my defects, the emotional and mental challenges that I'm going through, physical challenges that I'm going through. अनि सबैलाई कति फाइदा भएछ कि त्यस्तो हुँदाखेरि चाहिँ you're right, सोशल मिडियामा I'm out there, out in the open, लुकाउनु के छ र, right? And I think in नेपालकै कन्टेक्स्टमा or like बाहिर हेर्दाखेरि पनि people like don't show these kind of things. There are very few people who actively open up emotions को कुरामा, communication को कुरामा, mental health issues के बारेमा पनि. And I think people look after you हैन, celebrity भनेर, like अब influencer भनेर होस्, यसरी हेर्दै गर्दा चाहिँ when you are opening up, they have this safe space to talk about. उहाँहरूको आफ्नो इश्यूजहरू पनि बाहिर निकाल्न चाहिँ सजिलो हुन्छ। Maybe one step at a time, एउटा ब्रेक अर्को ब्रेक गर्दै चाहिँ we can build a home भने जस्तो चाहिँ one step at a time हामीले चाहिँ मेन्टल हेल्थको बारेमा कुरा गऱ्यौँ भने चाहिँ उहाँहरूलाई पनि ओपन अप हुन सजिलो हुन्छ। र आई थिङ्क हामीले कसैको लागि चाहिँ एउटा सानो भए पनि त्यो सहायता दिएको हुन्छ उहाँहरूले कुरा गर्नको लागि। Yes, right. अब समाजको प्रतिनिधित्व गर्छौँ कि हामी, कसैले सेलिब्रिटी भन्नुहुन्छ, कसैले एक्टर भन्नुहुन्छ, कसैले देशका गहना भन्नुहुन्छ, त्यो भने एकदमै ठुलो चिज हो। मेरो लागि डर लाग्छ यस्तो शब्दहरू सुन्यो भने चाहिँ। म चाहिँ कलाकार हो, कलाकारलाई नै हेर्नुहुन्छ, अनि हामीले यस्तो चिजहरू मनमा सङ्कोच लागेको चिजहरू मेरो पनि दुःख छ है भनेर भनिदिँदाखेरि चाहिँ धेरैलाई सजिलो हुँदो रहेछ। हेर्नुहोस् न, मैले मेरो पोस्टपार्टम डिप्रेसनको बारे कुरा गरेको छु अरू पडकास्टहरूमा पनि, अनि त्यसले गर्दा कतिजना कनेक्ट हुन आउनुभयो। अनि मेरो विभिन्न समस्याहरू जुन चाहिँ हरेक ह्युमनको हुन्छ त्यो मैले ओपनली भनिदिन्छु कि। त्यस्तो हुँदाखेरि चाहिँ पिपल फिल फ्री, एन्ड आई एम द सोल एक्जाम्पल अफ सर्भाइभल। किनभने यस्तो दुःखबाट भोगेर पनि आइ एम स्टिल स्माइलिङ, एन्ड आइ एम स्टिल स्ट्यान्डिङ, आइ एम स्टिल सिटिङ हियर इन रोजिका पोखरेलजीको सो भनेपछि त इट्स ओके टु बी vulnerable, एन्ड इट्स ओके। दुःख पार गरेपछि नै सुख आउने हो, रात भएपछि दिन आउने हो भने चाहिँ त्यो सत्यलाई चाहिँ म सधैँ अगाडि सारेको छु। Such a positive person, and it reflects पनि के, not just you meeting you as a person, when we go through your social media post पनि it reflects, and you are very authentic, very real, अनि के डेलिभरेट गर्न खोजेको हो भन्ने कुरा it's crystal clear out there, which is so beautiful. So let's talk about your work again. You as a human being, you're really beautiful. Talking about your work as well, you're very serious about your works too, हैन? त्यही भएर पनि मान्छेले धेरै मन पराइदिराख्नु भएको छ र यही फिल्डमा नै अनवरत रूपमा हुनुहुन्छ आजको दिनसम्म पनि, right? So थिएटरमा you have this beautiful experience in working as a theater as well. So थिएटरमा काम गर्दै जाँदाखेरि र त्यसपछि थिएटरबाट अलिकति बाहिर निस्केर, because movie is a different part, हैन? So त्यो आइराख्दाखेरि चाहिँ थिएटरको एक्सपिरियन्स चाहिँ मुभीमा आउन सजिलो अफ कोर्स भयो, गाह्रो चाहिँ कतिको भयो? म तपाईँलाई सजिलो पार्ट भनिदिन्छु अनि गाह्रो पार्ट पनि भन्छु। मेरो थिएटर एक्सपिरियन्स इयर 2005 को कुरा हो। मैले नवीन सुब्बाजीको दलन भन्ने टेलिफिल्मको लागि अडिसन गर्न गएको थिएँ, सेलेक्ट पनि भएँ। आभा भन्ने क्यारेक्टरको लागि सेलेक्ट भएको थिएँ। लास्टमा 3 वर्ष 4 वर्ष कटेपछि त्यो मेरो पार्ट आउन्जेलसम्म म द्याट वाज आई वाज इन अ डिफ्रेन्ट युनिभर्स। अनि तर त्यो अडिसनमा जाँदाखेरि मैले आई मेट विथ दिस ब्युटिफुल पिपल, हाम्रो जेबिडिसी, विनोद पौडेल, रामहरि,
अनि पछि पारस अग्रज भन्ने थिएटरको अमेजिङ एक्टर्स र डिरेक्टर्सहरूसँग भेट्यो उहाँहरूले भन्नुभयो कि ओ उषा थिएटर गरौँ न म अहिले पनि स्टेजमा गएको छैन स्कुलमा म फुच्ची केटी कहिले पनि स्टेजमा नगएको मान्छे हो भनेर भन्दाखेरि चाहिँ अब हामी सिकाउँछौँ भनेर 1 महिनासम्म ट्रेन गरेपछि हामीले चाहिँ मैले एउटा राष्ट्रिय नाटक प्रतियोगिता भन्नेमा उत्कृष्ट अभिनेत्रीको अवार्ड जितेको थिएँ फर्स्ट टाइम स्टेजमा स्टेप गर्दाखेरि हेर्नुहोस् है अनि त्यो चाहिँ सजिलो पार्ट भयो अवार्ड पाएँ त्यसपछि गाह्रो किनभने हो यो अवार्ड किन जिते होला म साँच्चैको राम्रो छु कि दर्शक 500 जना दर्शक 100 जना दर्शक 5000 जना दर्शकले मेरो काम हेरिराख्दाखेरि के मैले न्याय गरिरहेको छु आफ्नो काममा भनेर त्यो क्वेसन्सहरू आयो ल यो त एक्सिडेन्टल सक्सेस भयो कि भनेर मैले ट्रेनिङ लिन गएँ ट्रेनिङ लिन गएँ थिएटरको ट्रेनिङ पनि हुन्थ्यो है त्यतिखेर अनि ट्रेनिङ लिएपछि आफूलाई दक्षता हासिल गरेको जस्तो भयो देन आई बिकेम अ स्किल्ड म्यान पावर मलाई लाग्छ कि हरेक मान्छे स्किल्ड हुनुपर्छ हजुर पनि यहाँ आउन दक्षता हासिल गरेर आउनु भयो हो कि खै नेचुरल के छ So I come from the pageant background. Of course, I started with like beauty pageant journey show. I think मेरो त्यो केहीले गर्दा नि मैले pageant जित्यो होला सायद स्टेजमा राम्रो परफर्म गरेर हैन I think it has to be so maybe yeah some inborn qualities and some trainings and मेहनत त गर्नै पर्छ so that is the difficult part आजको दिनमा हेर्नुस् न मैले देश छोडेको हो करियर छोडेको हो मेरो कर्ममा मेरो यात्रामा अब बच्चा पाउने अब बिहा गर्ने र अब विदेश जाने भन्ने तीनटै चीज एकैचोटि आइपुग्यो 2011 मा मैले देश छोडेर गएँ त्यसो हुँदा मैले करियर पनि छोड्नु पर्यो अनि 8 इयर्स विदेशमा मजदुरी गरेपछि युएन मा मजदुरी गरेपछि हाम्रो मैले फिर्ता आएँ कलाकारिता क्षेत्रमा अनि त्यसमा अब सफल हुन्छ कि असफल हुन्छ थाहै छैन नि इट्स सच अ बिग रिस्क दैट आई टुक अनि आजको दिनसम्म पनि भगवानको कृपाले मेरो अडियन्सको कृपाले नजिकको मान्छेहरूको मायाले गर्दाखेरि प्रोत्साहनले गर्दाखेरि चाहिँ आई एम स्टिल हियर स्ट्यान्डिङ स्ट्रङ थिएटरको अस्ति भर्खर 2-3 महिना अगाडि कान्तिपुर थिएटरमा महारानीको जात्रा भन्ने नाटक हामीले मञ्चन गर्यौं अनि महारानी वाज मी मलाई यो चीजको खुसी लाग्छ कि अहिले पनि म क्यारेक्टर्सहरु लिड गरिरहेको छु लिडिङ क्यारेक्टरमा छु भनेर किनभने यो एजिजम फ्याक्टर हुन्छ नि हाम्रो साउथ एसियातिर स्पेशली एकदम रिलेभेन्ट छ इन्डस्ट्रीमा त झनै रिलेभेन्ट छ कि अब तिम्रो उमेर गयो हैन तिमी म 40 वर्षको नारीलाई कहाँ लिडिङ रोज दिने हैन लिडिङ रोज दियो पनि एकदमै लाइक अशक्त भएको एकदम दुःख पाएको अनि सपोर्टिङ क्यारेक्टर्स आर ग्रेट तर कसैले आएर तिमी यतिकै लायकको छौ यति मात्रको लायक छौ भन्ने दोज आर टु डिफरेन्ट थिंग्स अनि त्यस्तो भनिराख्दा यो इन्डस्ट्रीको यो ठाउँको यो कार्यक्षेत्रको यो देशको यो परिवेशको मैले यो भित्ताहरू फोडेको छु कि त्यो ग्लास सिलिङ मैले यतिचोटि कतिवटा ग्लास सिलिङ फोडेर चाहिँ त्यो त्यहाँसम्म पुगे भने मेरो लागि त्यही हो कि ठुलो अचिभमेन्ट नभन्दै अस्ति भर्खर सर्वनाम थिएटरले उहाँहरूको 45औं वार्षिकोत्सवमा मलाई सर्वनाम सम्मान भनिदिनु भयो 23-24 वर्षको लगाव हो कि यो मेरो यो क्षेत्रमा थिएटरमा यथावतै थिएटर गर्न गाह्रो छ तर मैले अझै गरिरहेको छु भने उहाँले सम्मान गर्नुभयो त्यसपछि मलाई त ओहो अवार्ड भन्ने चीज पनि हुँदो रहेछ भने थाहा पनि एकदम कम अवार्ड्स पाउँछु कि मैले चाहिँ लाइक समहाउ आई एम स्ट्रगलिङ एन्ड आई एम ट्राइङ टु मेक इट वर्क अनि त्यो पाएपछि आई वाज लाइक ओके I'm going to work harder. That motivated you a lot. Yes. Right? I'm only going to do better from this moment on just to feel better. You deserve every bit of it. Truly. Thank you so it was so you mean that it was worth it. UN को job छोडेर नेपालमा आउँदाखेरि सुरुमा त डिलेमा of course हुन्छ when you start although you were not new to the industry right you had this connection धेरै जनासँग काम गरिसक्नु भएको थियो as a model यहाँको म्युजिक भिडियोज पनि when I was in grade 2nd 3rd that song I love you अनि it was so sweet to see you त्यो त्यति बेला wow such a pretty lady and अहिलेसम्म when I see you on the screen nothing have ever changed you look exactly the same maybe that's the positivity that the positive aura that you carry and you say that last year देखि योगामा पनि अलिकति एक्टिभ हुन थाल्नु भयो अलिकति मेडिटेसन एन्ड अल हैन त्यो कुराले पनि हेल्प गर्यो इट रिफ्लेक्ट्स अन योर फेस एज वेल Thank you so much. Beauty sees beauty. तपाईं आफै सुन्दर हुनुहुन्छ त्यो सौन्दर्य अरूमा पनि देख्नुहुन्छ है. That's really Thank you so much. Yeah, it's been quite 22 वर्ष भयो म यो फिल्डमा आएको हैन 2004 को हो के I love you भन्ने गीत अनिल सिंह जी को गीत. You were on the teen age नै होला त्यो टाइममा. Yeah, I was 18, 19 भर्खर 18, 19 मा थिए. That was a massive hit.
That was a massive hit. अहिले त्यतिखेर इन्स्टाग्राम भएकोमा I would have a million followers. Of course. तर अहिलेसम्म पनि मेरो घरमा के चिठीहरू छ त्यो जमानाको फ्यान्सहरूले नेपालको विभिन्न भागबाट चाहिँ मलाई चिठीहरू पठाउनुहुन्थ्यो फ्यान लेटर्सहरू हैन अनि उषाजी कति राम्रो हुनुहुन्छ अनि त्यो यति सेभ गरेर राखेको छु कि यति बक्स भरि छ मेरो घरमा छ अनि त्यतिखेरको वे अफ कम्युनिकेसन है फ्यानहरूको मायाहरू दर्शक शुभचिन्तकहरूको मायाहरू अहिले हेर्नुस् न कन्भर्जेन्स आएर मिडियामा परिवर्तन आएर हाम्रो शैलीहरू सबै परिवर्तन भइसक्यो अनि म अझै यहाँ छु कि अनि इट्स लाइक इट्स अ ब्युटिफुल जर्नी लङ राइड हैन अप्स एन्ड डाउन्स अफ कोर्स वेव्स छ नै बट देन कमिङ टु दिस पोइन्ट व्हेन यु रिफ्लेक्ट ब्याक you are so proud of yourself and I think we are also very proud of your journey. Thank you so much. म कुनै पनि किसिमले सफल छु भने मेरो एक्लैको सफलता हैन यो मेरो फ्यामिलीको लगाव हो किनभने कलाकारिता गर्न हिँडेको मान्छे कहिलेकाहीँ आर्थिक डिफिकल्टिजहरू पनि आउँछ त्यतिखेर उहाँहरूले दिने हो अलराइट गो कलाकारिता गरिरहौ तिमी भनेर त्यस्तो भयो मेरो डाइरेक्टर्सहरू जसले चाहिँ ममा एबिलिटी देख्नु भयो कि उसको टिपिकल एक्ट्रेस त हैन 20-22 को जुन चाहिँ हाम्रो यो टिपिकल साउथ एसियन मेन्टालिटीले खोज्ने गर्दछ एक्ट्रेस भनेको चाहिँ त्यस्तै एउटा सर्टेन क्राइटेरियामा फिट इन हुनुहुन्छ त्यस्तो छैन तर पनि यसले राम्रो काम गर्छ है एक्टिङ चाहिँ राम्रो गर्छ यसले भनेर मलाई हायर गर्ने भिजनरीजहरूले गर्दाखेरि म यहाँ भएको हो कि अनि यहाँ मेरो सबैभन्दा इफ यु वर टु आस्क मेरो सबैभन्दा सक्सेसको रेट इफ आइम सक्सेसफुल एट अल सक्सेसको रिजन के हो there's miles and miles to go before I sleep goodness है if I am successful at all अहिले यो मेरो चाहिँ मेरो फेलियर्सहरुको कारणले हो जस्तो लाग्छ the number of times I have failed ब्युटी पेजेन्ट जितेको छ तर मैले कतिवटा हारेको छ फिल्म्सहरु मैले स्क्रिप्ट मैले वर्क गरेर म एक्टिङ गर्न सकेको छु पर्दामा आउन सकेको छु तर त्यो पर्दामा आउनु भन्दा अगाडि स्क्रिप्ट मैले कन्ट्र्याक्ट साइन गरिसकेपछि पनि कतिवटा क्यान्सल भएको छ इट्स बीन टेकन अवे फ्रम मी ब्युटी पेजेन्ट्स हारेको स्क्रिप्ट्सहरु लुज गरेको चान्सेसहरु अपर्च्युनिटी लुज गरेको देयर आर सो मेनी फेलियर्स के लुकिङ एट दिस बिग पाइल अफ फेलियर्स आई थिंक I cannot give up now. I cannot give up now. And you should not as well. You should not as well. Samro Neems Tale भन्नुहुन्छ नि. He says something along the lines of giving up is not in the blood, sir. Giving up is not in the blood. हामी गोर्खालीको रगत हो के. So we do not give up. So yeah, me and मेरो समकालीन कलिग्सहरु प्रियंका कार्की भयो केकी अधिकारी भयो निशा अधिकारी हुनु अस्ति पोलिटिक्समा जानु भयो रिमा विश्वकर्माहरु हामी अल सेम टाइम को हो कि अनि वी आर अल मेकिङ हिस्ट्री by being here by making a stand you know and it's such a beautiful time to be alive in right such a positive bunch of people everyone doing great on their own areas right criterias about recently politics ko kura garda pani we've seen like beautiful changes in Nepali political history as well it's so beautiful and we are very hopeful Nepali film industry ko kura garnu parda pani we are achieving so much more पहिलाको कुरा हेर्दाखेरि इन्टरनेशनल अरेनामा कुरा गर्नु पर्दा पनि अघि नाम पनि लिइसक्नु भयो देयर सो मेनी ब्युटिफुल पिपल जसले चाहिँ एक्चुअली नै पोजिटिभ इम्प्याक्ट र नेपाली मुभी इन्डस्ट्री पनि छ है भनेर वर्ल्डमा एउटा हैन देखाउन सफल हुनु भएको छ So we're going to talk about movies and all more. So we have this segment named Too Glam to Give Damn in our show, where I'll be asking you Glam to give a damn. Asking you a few questions regarding your own industry. So if you don't feel like answering any questions, you can skip them as well. Thanks for giving me a choice. So my first question for you would be ramp walk or movie camera? Movie camera. For now, okay. Makeup look or natural look? Makeup. Makeup always helps, yeah. Okay. So one Nepali actor that you love working with? Saugat Malla. He's been my best so far. Katha bhani film hernu bhayo ni thaha. Okay. So on your perspective, most overrated thing in like celebrity life? That we are rich. We're not rich. Okay. Instagram or TikTok? TikTok, okay. So for the editing tools. Right, it's very much helpful. Yeah. So Kathmandu or abroad vacation? Kathmandu, okay. So just one word for Nepali media.
Thank you for being there all along the way. Like कति धेरै words भयो. It's just thankful. Thankful is the right word, maybe, thankful, right? Yeah. So romantic movies or thriller one? Depends, but I'll go for romantic all the time. Okay. So biggest turn off in people? That they lie. Lie. I wish they did not lie. Yeah. Okay. So one things that your supporters, your fans really don't know about you? That I'm a researcher. म कलाकार मात्र हैन. I write reports. Yeah. Okay. So if angry, you give like silent treatment ki ta like direct confrontation? Direct confrontation all the way. I cannot stay silent. I just say it on the face. That's much easier. You can't keep things on yourself, हैन? आफू किन भित्र भित्र राखेर गुम्सिने? You just say right in the face. Yeah, right? जहाँबाट energy आए त्यही फर्काउने हो. Exactly. Yeah. Very good. So your all-time favorite comfort food? चिउरा चिनी घिउ. Okay, you're pastry safe as well. Yes, pastry right? safe. We can see sometimes you being active in the kitchen, you share your recipes sometimes. It's beautiful to see via social media. I'm so happy that you appreciate it. So one actress you admire globally? Kate Winslet. मेरो जमानाको. You don't say that मेरो जमानाको. It's still your jamana right now. I need those affirmations. Okay. So glamorous Usha or simple Usha? Real चाहिँ के हो त? Like people see you as a very glamorous actress. Yeah. Right? A different word, dramatic, I think. Dramatic? That's a better way to define me. घरमा पनि त्यही हो dramatic अनि अहिले पनि dramatic. Okay. So movie मा झन् त्यसो dramatic role भयो भने त you like ace it. My energy of being dramatic gets well used in films and in the theater. Okay, perfect. So if you have to name just 3 people on the industry you worked so far and you're really grateful for them, like हुन्छ नि मेरो लाइफमा चाहिँ inspiration or like any way बाट चाहिँ यहाँलाई guidance गर्नु भएको just 3टा मात्र नाम लिनु पर्दा आजको दिनमा के आलोक नेम्बाङ जो चाहिँ he passed away. May his soul rest in peace. Second भनेको प्रशान्त रसाइली कथा बनाउनु भएको छ उहाँले. Third भनेको सहारा शर्मा. She's so inspiring, inspirational. हाम्रो एकमुठी बादलको director. You worked with her recently. Yes. With that we concluded this round and you answered every questions with very grace, एकदम मजाले नै हैन. So moving on, let's talk about the social responsibility pani, because you also come from the pageant background and beauty pageant, social work, social responsibility. I think it comes together. Even though normal sabaile pageant winner नभए पनि गर्दै गर्दा पनि खासै धेरै रिकग्नाइज नभइदिँदा ब्युटी पेजेन्ट भन्ने बित्तिकै यहाँको एजेन्डा के हो, कुन सोसियल इस्युमा काम गर्नुहुन्छ, के भइरहेको छ भन्ने कुराहरू चाहिँ अलवेज लाइक त्यो भइरहेको छ नि त. सो यहाँको आफ्नो मिसेस नेपाल इन्टरनेसनलको पिरियडमा सो त्यो 1 इयरको टाइममा चाहिँ वाट वर यु इन्भल्भ इन? हुन त सोसियल वर्क, सोसियल इस्युज भनेर गरिने कुरा पनि होइन. एभ्रिडे लाइफमा यु आर हेल्पिङ सम पिपल. आई थिङ्क इट्स अल्सो अ सोसियल वर्क यु डुइङ knowingly unknowingly हैन. So what was the issue that you carried एकदम मजाले आफ्नो हार्ट आउट गरेर लाइक यसमा चाहिँ I need to work out भन्ने त्यस्तो केही थियो? 2021 मा I got sick with COVID a lot, few times. That was a lot. It was devastating for me. किनभने ब्युटी पेजेन्ट भर्खर जितेको, बट यस्तो अशक्त थिएँ म, शरीरै एकदम लथालिङ्ग भएको बिरामी भएको अवस्थामा थिएँ. त्यतिखेर I couldn't do much physically. अनि त्यस्तो हुँदा चाहिँ मैले 2टा काम गरेँ. एउटा चाहिँ अवेयरनेस जगाएँ, कोभिड यस्तो हुँदो रहेछ. सो इफ यु आर गोइङ थ्रु दिस द सेम पेन द्याट आइम गोइङ थ्रु, डु नट बी ashamed. अनि म कहिले निको पनि हुने गर्दछु, कहिले बिरामी पनि हुने गर्दछु. अनि यसले मेरो मेन्टल हेल्थमा एकदम असर परेको छ भनेर मेन्टल हेल्थ अवेयरनेस पनि मान्छेहरूलाई सबैलाई स्प्रेड गरेँ. आई नेटवर्क वेल फ्रम माई सिक बेड. म बेडमै थिएँ कति almost the whole year, although my film was released. Oh goodness, I could not perform well physically. But त्यस्तो हुँदा I used my social media platforms for mental health awareness and for this deadly virus that was going on, spreading through. त्यो भयो. सेकेन्ड चाहिँ मैले के गरेँ भने अहिलेसम्म मैले सडक कुकुरहरूको सेवा गरिरहेको हो के. अनि हाम्रो अमेजिङ वर्कर्सहरू हुनुहुन्छ फिल्डमा, जस्तै एनिमल नेपालको प्रमदा शाह, श्रीज एनिमल रेस्क्युको सृजना ठकुरी, अहिले इरफान खान पनि एक्टिभ हुनुहुन्छ, विश्वराम कार्की पनि एक्टिभ हुनुहुन्छ, कतिजना वर्कर्सहरू हुनुहुन्छ कि. सो आई कुड नट वर्क as much as I wanted, but I did my best.
That's really sweet. I wanted to talk more. I know, as if 1 hour, 2 hours, maybe all day. I want to have this conversation with you. But we have this time barrier. So we are at the end of the show. It was such a lovely talk with you, and एकदमै positive, insightful conversation भयो. I think audiences ले पनि धेरै कुरा लिन सक्नुहुन्छ conversation बाट. Thank you so much for being here today, and all the best for whatever you do. And I'm sure you're going to rock an international arena ma pani Nepali movie industry, because since you are a producer, director, actor yourself, right? You're going to do so much more. I'm really hopeful. We are really hopeful. Thank you so much for being here today. Thank you so much for having me here, Rajika ji. It was a pleasure, and best wishes for all your endeavors as well. Thank you so much. So with that positive, insightful conversation with an actor, director, producer, Usha Rajak, we are at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np and also on our YouTube channel. This is Rajika and the team signing off for today. I'll see you next week at the very same time. Till then, take care, bye-bye, and also keep watching NTV+.